आज पुस 1 गते हाम्रो शान हाम्रो स्वाभिमान राष्ट्रिय झण्डा हाम्रो पहिचान भन्ने नाराका साथ 6औं राष्ट्रिय झण्डा दिवस मनाइयो। एमालेको संकल्प यात्रा समापन सँगै मनाइयो झण्डा दिवस। चिवा भन्ज्याङको जङ्गे पिल्लरमा चन्द्र सूर्य फहरायो। चिवा भन्ज्याङबाट एमाले अध्यक्ष केपी शर्मा ओलीको सन्देश, देशलाई अलपत्र छाड्नुहुन्न, अब एमालेले निकास दिनुपर्छ। समाचारमा केन्द्रित भएर मात्र प्रिन्टेड मिडियाहरू अब सञ्चालन हुन नसक्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको जिकिर। कांग्रेस सरकारमा भए पनि तिनै तहका नागरिकमा निराशा बढेको नेपाली कांग्रेसका महामन्त्री गगन थापाको टिप्पणी। काम गरौं, चुनावको चिन्ता नगरौं भन्दै कांग्रेस महामन्त्री विष्णुप्रकाश शर्माको आग्रह। राजनैतिक दलहरू भ्रष्टाचारमा डुबेका कारण विभिन्न प्रकरणहरू सार्वजनिक भइरहेको नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको जिकिर। राजसंस्था र हिन्दू राष्ट्रको माग राख्नु असंवैधानिक होइन भन्ने मान्यता स्थापित गराउन सफल भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको टिप्पणी। आज पुस 1 गते प्रथम जननिर्वाचित सरकारमाथि कु गरेर तत्कालीन राजा महेन्द्रले प्रधानमन्त्री बीपी कोइराला सहित राजनीतिक दलका नेतालाई बन्दी बनाएको दिन निर्दलीय व्यवस्था घोषणा गर्दा के भनेका थिए महेन्द्रले, यसको विषयमा पूरी जानकारी आजको समाचारमा हेर्नुहोस्। सुदूरपश्चिम मेडिकल विश्वविद्यालय भाड्न खोज्ने गोविन्द केसी कसको सेवा गर्दैछन् भन्दै नेकपा एमालेका नेता भीम रावलको प्रश्न। नेवानीबाट ग्राउन्ड ह्यान्डलिङ खोज्ने बारे छलफलसम्म नभएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको स्पष्टीकरण। बिना तयारीका आयोजनाहरूको ठेक्का प्रक्रिया अगाडि नबढाउने भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको दाबी। भन्सार नियमावलीमा रहेको 45% पुरस्कारको व्यवस्था खारेजीको माग गर्दै प्रभु शाह नेतृत्वको आम जनता पार्टीले गर्यो विरोध प्रदर्शन। बलात्कारको आरोपमा गोर्खाका माओवादी नेता भूमिनन्द देवकोटा पक्राउ। सर्वोच्चका प्रस्तावित न्यायाधीश महेश शर्मा भन्छन् संवैधानिक मुद्दा हेर्ने जिम्मा उच्च अदालतलाई दिनुपर्छ। राम जानकी विवाहका लागि जनकपुर धाममा दर्शनार्थीको घुइँचो। विवाह पञ्चमीले सद्भाव र बन्धुत्वको भावनालाई अझै प्रगाढ बनाउन सहयोग पुर्याउने राष्ट्रपति रामचन्द्र पौडेलको टिप्पणी। टिप्परको ठक्करबाट 2 जना युवकको मृत्यु भएपछि दाङमा प्रदर्शन। गाउँपालिकाका उपाध्यक्ष नै प्रहरीको नियन्त्रणमा। मुगलिनबाट पोखरा जाँदै गरेको बस तनहुँमा दुर्घटना, 18 जना घाइते। वैदेशिक रोजगारीमा गएकाहरूबाट आउनुपर्ने 38 खर्ब रेमिटेन्स हराएको नेपाल ट्रेड युनियन महासंघ जी फन्डको आरोप। भ्रमण भिजामा विदेश जान लागेका 1200 मा 246 जनाको कागजात नक्कली भएको पाइयो। रुस युक्रेन युद्धमा कैलालीका युवकको मृत्यु भएको खुलासा। मानवाधिकार आयोगले भने रुस युक्रेन युद्धमा संलग्न नेपालीको तत्काल उद्धार गर। चिकित्सक दर्ता प्रमाणपत्र परीक्षाको आवेदन भोलिदेखि खुल्ने। शेयर बजारले नाग्यो 2000 को अङ्क, 5 अर्ब बढीको कारोबार। 1 दर्जन कम्पनीको मूल्य 10% बढ्यो। 10% मूल्य बढेका कम्पनीहरू कुन कुन हुन्, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। सुनको भाउ 1300 रुपैयाँले घट्यो। अदालतको फैसला कार्यान्वयनका कारण बैंक तथा वित्तीय संस्थाबाट 2 दिनमै उठ्यो 12.5 अर्ब कर। सरकारले ल्याएको चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको अवस्था अपेक्षाकृत उपलब्धि हासिल हुन सकेन। 5 महिनाको अवधिमा 3 खर्ब 83 अर्ब आमदानी देखियो, 4 खर्ब 52 अर्ब खर्च देखियो। अर्जेन्टिनामा शक्तिशाली आँधी, 13 जनाको ज्यान गयो। विद्युत अवरुद्ध। इराकमा 10 वर्षपछि प्रान्तीय निर्वाचन हुँदै। राष्ट्रपति राजोएलिनाद्वारा थप समृद्ध र बलियो मडागास्कर निर्माण गर्ने प्रतिबद्धता। प्रो क्लब च्याम्पियनशिप क्रिकेटमा 6 टोली, वर्षाका 11 र यूपी 11 बीच उद्घाटन खेल हुने र प्रधानमन्त्री कप महिला क्रिकेटका लागि लुम्बिनीको टोली घोषणा। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भने लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। आज 6औं राष्ट्रिय झण्डा दिवस मनाइएको प्रसङ्गबाट। 6औं राष्ट्रिय झण्डा दिवस आज मनाइएको छ। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले झण्डा दिवसको अवसरमा काठमाडौँको बसन्तपुरबाट र्याली समेत निकालेको छ। र्याली बसन्तपुरदेखि रत्न पार्कसम्म पुगेको थियो। 2019 साल पुसको 1 गते संयुक्त राष्ट्रसङ्घमा नेपालको झण्डालाई अंगीकार गरिएको र अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएको दिनको रूपमा यो दिवस मनाउन थालिएको राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष राजानन्द माण्डव्यले बताउनुभयो। उहाँले झण्डाको पहिचानलाई उजागर गर्नका लागि यो अभियान सुरु गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, नेपालीलाई नै झण्डाको एउटा महत्त्व बुझाउनका लागि यो अभियान सुरु गरेका हौं। युवा पुस्तालाई झण्डाप्रति जागृत गराउन यो दिवस सुरु गरिएको। प्रतिष्ठानले हरेक वर्ष राष्ट्रिय झण्डा दिवस, राष्ट्रिय पोशाक दिवस र राष्ट्रिय टोपी दिवस समेत मनाउँदै आएको जनाइएको छ।
बैतडीको झुलाघाटबाट सुरु भएको नेकपा एमालेको संकल्प यात्रा 5 थरको चिउवा भन्ज्याङ पुगेर समापन भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले चिउवा भन्ज्याङको जङ्गी पिल्लरमा चन्द्र सूर्य फहराएर संकल्प यात्राको समापन गर्नु भएको छ। त्यसअघि एमाले नेता कार्यकर्ताहरूले चिउवा भन्ज्याङको जङ्गी पिल्लरमा राष्ट्रिय झण्डा फहराएका छन्। आज 6औं राष्ट्रिय झण्डा दिवसका अवसरमा देशभरि नै विभिन्न कार्यक्रमको आयोजना भइरहँदा संकल्प यात्रामा निस्किएको एमालेको टोलीका सदस्यहरू भने नेपालको पूर्वी सीमाना चिउवा भन्ज्याङमा राष्ट्रिय झण्डा फहराएका हुन्। मध्य पहाडको आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक अवस्था तथा उद्योग, पर्यटन लगायतको सम्भावना बुझ्ने एमाले अध्यक्ष ओलीको नेतृत्वमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव, सचिव, स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी सदस्य, प्रदेश कमिटी लगायतका नेता, प्राविधिक विज्ञ सम्मिलित टोली सहित समृद्धिका लागि संकल्प यात्रामा रहेको जनाइएको छ। 2075 पुस 1 गतेदेखि नेपालमा राष्ट्रिय झण्डा दिवस मनाउन थालिएको 2019 पुस 1 गतेको दिन नेपालको राष्ट्रिय झण्डालाई संयुक्त राष्ट्र संघमा अङ्गीकृत गरिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समृद्धिका लागि संकल्प यात्रा 100% सफल भएको दावी गर्नुभएको छ। बैतडीको झुलाघाटबाट सुरु भएर 18औं दिनमा 5 थरको चिउवा भन्ज्याङ पुग्नुभएका ओलीले अभियानले पार्टीलाई वैचारिक हिसाबले समृद्ध बनाएको बताउनुभयो। उहाँले भन्नुभयो, सबैको एउटा निष्कर्ष, अब देशको राजनीति यसै गरी अलपत्र अवस्थामा पर्न दिनु हुँदैन। अब देशको राजनीति एउटा सही बाटो र निकास दिनुपर्छ। अलमलमा देशको समय खेर फाल्न दिनु हुँदैन। यहाँ राष्ट्रको समय खेर गइरहेको छ। जनताको एउटा पिँढीको भविष्य खेर गएको छ। देशलाई जोगाउन संकल्प यात्राले असाधारण योगदान गरेको छ, ओलीको भनाइ छ। उहाँले एमाले चुनौतीहरूको सामना गर्दै अरूले सोच्न नसक्ने काम गर्न सक्छ भन्ने अभियानले पुष्टि गरेको पनि ओलीको भनाइरहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले समाचारमा केन्द्रित भएर मात्रै अब प्रिन्टेड मिडियाहरू सञ्चालन हुन नसक्ने बताउनु भएको छ। काठमाडौँमा द्राइजिङ नेपालको 58औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले न्युज बेस भएर प्रिन्टेड मिडिया सञ्चालन हुन नसक्ने भएकाले अबका दिनमा प्रिन्टेड मिडियाले विशेष विषयवस्तुको लिडिङ गरेर प्रिन्टेड मिडिया सञ्चालन गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले सूचना तथा प्रविधिमा आएको परिवर्तन हेरेर त्यसै अनुसार अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। सूचना जनता समक्ष लैजाने एउटा पाटो भए पनि जनताका कुरा र गुनासाहरू सरकार समक्ष पुर्याउने काम पनि सञ्चार माध्यमको भएको उहाँले बताउनुभयो। मन्त्री शर्माले जनतासम्म सरकारले गरेका निर्णयहरू पुर्याउने काम पनि सञ्चार माध्यमको भएको उल्लेख गर्नुभयो। कार्यक्रममा बोल्दै गोरखापत्र संस्थानका अध्यक्ष विष्णु सुवेदीले पुरानो ढाँचालाई छोडेर अब नयाँ प्रविधिसँग नयाँ ढाँचाको विकास गर्न जरुरी रहेको बताउनुभयो। उहाँले समाचार विश्वसनीय र गुणस्तरीय बनाउँदै लैजानुपर्ने चुनौती अहिले देखिएको र त्यसमा गोरखापत्र संस्थानले काम गरिरहेको पनि बताउनुभयो। उहाँले समाचारका लागि 24 घण्टा किन कुर्ने भन्ने कुरा अहिले चुनौती रहेको पनि बताउनु भएको छ। कार्यक्रममा गोरखापत्र संस्थानका महाप्रबन्धक लालबहादुर ऐरीले नागरिकले के चाहन्छन् भन्ने कुरालाई बुझ्न सकेन भने पत्रकारिताको अस्तित्व सङ्कटमा पर्न सक्ने बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले संघीय प्रदेश र स्थानीय सरकारमा कांग्रेस भएका बेला नागरिक चरम असन्तुष्ट भएको बताउनु भएको छ। सिंहदरबारको कुर्सीमा नभएर जनताले दुःख पाएका हुन् भन्ने पाइएला, तर कांग्रेसले यति बेला केही भन्न पाउने अवस्था छैन। जनता रिसाएका छन्, उनीहरूलाई फकाउने जिम्मा कांग्रेसको उहाँले भन्नुभएको छ। जनतालाई जहिले पनि झुक्क्याउने काम गर्न नहुने बताउँदै उहाँले अब जनतालाई जवाब दिनुपर्ने समय आएको बताउनुभयो। कांग्रेस पाल्पाको सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री थापाले नेपाली जनतालाई झुक्क्याउनेमा मात्र काम भएको ओली निराशा छाएकाले अब सुशासन र भ्रष्टाचार न्यूनीकरण गरेको देखाउनु पर्ने बेला आएको धारणा व्यक्त गर्नुभयो। नेपाली जनताले 14 वर्षसम्म धैर्यता राख्ने जनतालाई भरोसा दिलाउन नसकेको पनि उहाँले बताउनु भएको छ। महामन्त्री थापाले 62-63 को आन्दोलनपछि संविधान सभाको निर्वाचन, संविधान जारी र 74 को निर्वाचनसम्म जनताले धैर्यता गर्दा गर्दै त्यसपछि पनि आशा लाग्ने काम हुन नसकेको उहाँले बताउनुभयो। जनताको मत लिएर आएको सरकारले सही ढङ्गले काम गर्नुपर्ने महामन्त्री थापाको भनाइ छ। थापाले भ्रष्टाचार र कुशासन अन्त्यका लागि कांग्रेस पार्टीभित्रै पनि लड्ने बताउनु भएको छ। यसैबीच नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 4 वर्षपछि उनी चुनावको चिन्ता नलिन र काममा केन्द्रित हुन आवश्यक रहेको बताउनु भएको छ। प्रेस युनियन बागलुङले आयोजना गरेको पत्रकार सम्मेलनमा महामन्त्री शर्माले मिसन 84 भन्दा भिजन 95 मा लाग्न सुझाव दिनुभयो। उहाँले चुनावको चिन्ता लिनुभन्दा पनि 2095 सालसम्म के काम गर्न सकिन्छ भनी विकासको खाका तयार गर्न लाग्नुपर्नेमा जोड दिनुभयो। नेपालमा भूकम्पपछि घर पुनर्निर्माण गर्नुभन्दा घर भत्कनै नदिने योजना चाहियो। तत्कालै सम्भव नहोला, तर 15 वर्षभित्र नेपाल एउटा चरणमा पुग्ने गरी योजना बनाऊ शर्माले भन्नुभयो। अवसरमा आगामी फागुन 7 गतेदेखि सुरु हुने नेपाली कांग्रेसको महासमिति बैठकमा अहिलेको सरकारको कामका विषयमा गम्भीर छलफल हुने उहाँले बताउनु भएको छ। उहाँले चुनावको चिन्ता छोडेर सबै दल समृद्धिका लागि केन्द्रित हुन आवश्यक रहेको धारणा पनि व्यक्त गर्नुभयो।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले भ्रष्टाचारमा राजनीतिक दलहरू डुबेका कारण विभिन्न प्रकरणहरू सार्वजनिक भइरहेको बताउनु भएको छ। विराटनगरमा दधिराज सुवेदी पुरस्कार प्रतिष्ठानले आयोजना गरेको पुरस्कार समर्पण कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले राजनीतिक नेतृत्वको साँठगाँठ नभएसम्म ठूला भ्रष्टाचार हुनै नसक्ने बताउनुभयो। उहाँले अहिले मुलुकका राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा अराजकता बढेको बताउनुभयो। एनसेल प्रकरणमा राजनैतिक दलका नेता, व्यापारी र कर्मचारी तन्त्रको मिलेमतोमा अरबौं रुपैयाँका भ्रष्टाचार भएको उहाँले बताउनु भएको छ। कोइरालाले राजनैतिक दलका नेता र नेतृत्वका कारण व्यवस्थाप्रति नै जनताको वितृष्णा बढेकाले सच्चेर अगाडि बढ्नुको विकल्प नभएको धारणा व्यक्त गर्नुभयो। कार्यक्रममा 51,000 राशिको भाषा साहित्य पुरस्कार वरिष्ठ साहित्यकार भागीरथी श्रेष्ठलाई र 25,000 राशिको राष्ट्रिय पत्रकारिता पुरस्कार वरिष्ठ पत्रकार धर्मेन्द्र झालाई प्रदान गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो पार्टीले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग राख्नु असंवैधानिक होइन भन्ने कुरा स्थापित गराउन सफल भएको दावी गर्नुभएको छ। काठमाडौँमा सुरु भएको पार्टी केन्द्रीय कार्य समितिको बैठकको उद्घाटन गर्दै उहाँले नेपालमा राजासहितको प्रजातन्त्रको कुरा गर्नु, हिन्दू राष्ट्र पुनर्स्थापना र संघीयताको खारेजीको माग राख्नु अवैधानिक होइन भन्ने कुरा आफ्नो पार्टीले स्थापित गराएको उहाँले बताउनुभयो। अध्यक्ष लिङ्गदेनले निर्वाचन आयोगसँग कडा प्रतिवाद गरेपछि पार्टीको विधानमा पनि राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको पार्टीको मागलाई स्थापित गराउन सफलता हात परेको बताउनुभयो। उहाँले आफ्नो पार्टीलाई नेपाली राजनीतिमा उपेक्षा गर्न नमिल्ने शक्तिको रूपमा स्थापित गराउने काम समेत भएको बताउनु भएको छ। अध्यक्ष लिङ्गदेनले विगतमा निर्वाचनमा अपेक्षा अनुसार परिणाम हात नपारे पनि आफ्नो पार्टीले अग्रगमनको बाटो तय गर्दै अगाडि बढेको दोहोर्याउनु भएको छ। आज पुस 1 गते अर्थात् प्रथम जननिर्वाचित सरकारमाथि कु गरेर तत्कालीन राजा महेन्द्रले प्रधानमन्त्री बीपी कोइराला सहित राजनैतिक दलका नेतालाई बन्दी बनाएको दिन नेपालका राजनैतिक दलहरूले नेपाली कांग्रेस, नेकपा एमाले लगायतले आजको दिनलाई कालो दिनका रूपमा स्मरण गर्दै आएका छन्। विक्रमसम्म 2017 साल पुस 1 गते राजा महेन्द्रले तत्कालीन नेपाली कांग्रेसको बहुमतको पहिलो जननिर्वाचित सरकारमाथि कु गरी नेतालाई सेनाको बलमा बन्दी बनाएर निर्दलीय पञ्चायती शासन सुरुवात गरेका थिए। पुस 1 गते नेपाल तरुण दलको कार्यक्रममा सहभागी भइरहेका बेला नेता प्रधानमन्त्री बीपी कोइराला लगायतका नेताहरूलाई पक्राउ गरी सिंहदरबारमा 3 महिना र सुन्दरी जलको बन्दी गृहमा लामो समय थुनिएको थियो। बीपीसँगै तत्कालीन सभामुख कृष्णप्रसाद भट्टराई, मन्त्री एवं पार्टी नेताहरू गणेशमान सिंह, सूर्यप्रसाद उपाध्याय, देवान सिंह राई, राम नारायण मिश्र, योगेन्द्रमान शेरचन लगायतलाई सुन्दरी जल बन्दी गृहमा थुनिएको थियो। प्रजातान्त्रिक सरकारलाई अपदस्थ गरी एकतन्त्रीय पञ्चायती शासन व्यवस्था लागू गर्ने महेन्द्रको उक्त कदमपछि मुलुकमा लामो समयसम्म निर्दलीय व्यवस्था कायम रह्यो। दलहरूमाथि प्रतिबन्ध लाग्यो, वाक स्वतन्त्रता हनन हुन पुग्यो। महेन्द्रको उक्त कदमले प्रजातन्त्रको घाँटी निमोठिएको भन्दै नेपाली कांग्रेस, नेपाल कम्युनिस्ट पार्टीहरूले विरोध गरेका थिए। अहिलेका राजनीतिक दलहरूले पुस 1 को कदमलाई जनअधिकार खोसिएको दिनको रूपमा सम्झने गरेका छन्, तर राजावादीहरूले भने अहिले पनि पुस 1 लाई युगान्तकारी परिवर्तनका रूपमा लिने गर्छन्। पुस 1 को सन्दर्भमा श्री 5 महेन्द्र चिरस्मरण समितिले महेन्द्रको कदमले नेपाललाई बाह्य हस्तक्षेपबाट जोगाएर विकास निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याएको दावी गरेको छ। उसले पुस 1 को कदम कांग्रेस विरुद्ध लक्षित नभई भारतीय हस्तक्षेपका विरुद्ध भएको प्रस्ताएको छ। कांग्रेस नेतृत्वको तत्कालीन सरकारले नेपालमाथि बाहिरी हस्तक्षेप स्वीकार गरेका कारण पुस 1 को कदम निम्तिएको समितिले जनाएको छ। मुलुकको दृढ एकता र बाह्य हस्तक्षेपबाट मुलुकलाई मुक्त गर्न यस्तो कदम चालिएको उसको जिकिर छ। समितिले राष्ट्रभन्दा माथि कुनै राजनैतिक दल नहुने भन्दै पुस 1 गते नेपालको राष्ट्रियताको इतिहासमा अझर अमर रहने बताएको छ। राष्ट्रियताका मामिलामा राजा महेन्द्रले महान योगदान गरेको भन्दै उसले पुस 1 को कदम कांग्रेस विरुद्ध लक्षित नभई भारतीय हस्तक्षेप विरुद्ध भएको प्रस्ताएको छ। राजा महेन्द्रको सक्रिय शासनकाल 4 अर्ब मात्र रकम खर्च गरेर महेन्द्र राजमार्ग, कोदारी राजमार्ग, सिद्धार्थ राजमार्ग लगायत अनेकौं राजमार्गहरू, 50औं उद्योग निर्माण भएको, नेपालमा भूमि सुधार, राज्य रजौटा, वीरता उन्मूलन जस्ता क्रान्तिकारी कदम चालेर रक्तपात बिना सबैलाई चित्त उझाइ शोषण रहित समाज सृजना गराउँदै मानवीय कार्यहरू लागू गरेको भन्दै समितिले महेन्द्रलाई युगान्तकारी युग पुरुषको रूपमा चिनाएको छ। यसैबीच 2017 सालपछि जातिपाती, छुवाछुत, लिङ्ग भेद जस्ता रोगहरूबाट देशलाई मुक्त गराएर नयाँ मुलुकी ऐन जारी हुनु, असंलग्न परराष्ट्र नीतिको सिद्धान्त अवलम्बन गरेर संयुक्त राष्ट्रसङ्घमा नेपालको अगुवाई गर्नु, आधुनिक चीनका शक्तिशाली नेता माओ त्से-तुङ र भारतका शक्तिशाली प्रधानमन्त्री जवाहरलाल नेहरू सन्तुलित मित्रता कायम गर्न सकेर नेपालको प्रभाव राख्नुलाई महेन्द्र कालको महत्त्वपूर्ण उपलब्धिका रूपमा समेत समितिले लिएको छ। यसैबीच तत्कालीन राजा महेन्द्रले जारी गरेको शाही सम्बोधनको पूर्ण पाठ कस्तो थियो त? आगे प्यारा प्रजा गैर के यथोचित। जनताले छानेका प्रतिनिधिहरूले नै देशप्रति ज्यादा जिम्मेवारी महसुस गरी प्रजातन्त्रको जग मजबुत हुने वातावरण पैदा गर्छन् र देशमा स्थिरता आई विकास द्रुत गतिले हुन्छ भन्ने विश्वासले करिब 2 वर्ष अघि देशमा आम चुनाव गराएको सबैमा विदितै छ।
फलस्वरूप कांग्रेस बहुमतमा आयो र जनताको विश्वास प्राप्त गरेको पार्टीलाई संविधान अनुसार शासनभार सुम्पी देशप्रतिको जिम्मेवारी हिस्सेदार बनाउन पाउँदा अत्यन्त सन्तोष लाग्नुका साथै केही वर्षदेखि देशमा भएको अस्थिरताले हामीमा पैदा गरेको चिन्ता हराउनु पनि स्वाभाविकै कुरा भएको थियो। त्यसपछि देशमा घटेको परिस्थितिको अध्ययन गरी हामीबाट समय समयमा जनप्रतिनिधिहरू र सरकारमा रहेका व्यक्तिहरूलाई समेत कर्तव्यबाट च्युत नहुने सङ्केत गरेको कुरा पनि सबैले सम्झेकै हुनुपर्छ। प्रजातान्त्रिक पद्धति अनुसार छानिएका प्रतिनिधिद्वारा जनता र सरकारका बीचमा भएको भ्रमात्मक वातावरण राम्रोसित सुल्झाई राष्ट्रको हित र विकास गर्ने पूरा कोसिस हुनेछ भन्ने सबैले आशा एवं विश्वास राखेका थिए। तर त्यसको ठिक उल्टो प्रजातान्त्रिक पद्धतिको आडमा राष्ट्र र जनतालाई एकातिर पन्छाई व्यक्तिगत र दलगत स्वार्थ पूर्ति गर्न अधिकार प्रयोग गरियो। ऐन र कानुनको मर्यादा नराखी छिटो छरितो र योग्य बनाउने नाममा यो मन्त्रीमण्डलले देशका प्रशासन यन्त्र निष्क्रिय र आधारहीन बनाउने चेष्टामा लाग्यो। अधिकार दुरुपयोग हुँदा भ्रष्टाचार बढ्नुका साथै अनेकन भ्रान्ति पैदा गराई प्रशासन यन्त्रमा पनि शिथिलता उत्पन्न भई देशमा शान्ति सुरक्षा कायम राख्न यो मन्त्रीमण्डल बिल्कुल असमर्थ भएकाले र राष्ट्रिय तत्त्वहरूले धेरै मात्रामा प्रोत्साहन पाई राष्ट्रिय एकतामा समेत बाधा पुर्याउने वातावरण आउन लागेको पनि कसैमा नछिपेको तथा वैज्ञानिक विश्लेषण र वस्तुस्थितिको कार्यान्वयन बिना कोरा सिद्धान्तका आधारमा उठाइएका आर्थिक कदमले समाजमा चाहिने परिवर्तनको सट्टा जनतामा अशान्त र दूषित वातावरण मात्रै पैदा गरेकाले राष्ट्रको हित तथा प्रजातन्त्रका निमित्त पनि देशमा यस्तो स्थिति धेरै समयसम्म रहन दिनु उचित नहुने भएकाले देशको एकता राष्ट्रियता र सार्वभौम बचाउन देशमा अमन चयन कायम राख्न र देशलाई कुनै कारणबाट पनि बिग्रन्दो स्थितिबाट बचाउने अन्तिम जिम्मेवारी पनि हामीमा भएकाले उपयुक्त वातावरण हटाई शान्ति सुरक्षा कायम राख्न र देशलाई संक्रमण स्थितिबाट बचाउन विशेष अवस्थाको जरुरत पर्न आएकाले तथा देश र जनताको हितलाई मात्र ध्यान राखी संविधानको धारा 55 को अधिकार प्रयोग गरी यो मन्त्रीमण्डल र संसद दुवै सदन समेत हामीबाट आज यो घोषणाद्वारा विघटन गरिबक्सेका छौं। कुनै नयाँ व्यवस्था गर्न केही समय लाग्ने हुँदा अर्को व्यवस्था नभएसम्म मुलुकको शासनभार हामीबाट स्वयं ग्रहण गरिबक्सेका छौं। हल्ला यस घोषणाद्वारा संविधानका देहाएका धारा निलम्बन गरिबक्सेका छौं। भाग 2 का सबै धारा, भाग 3 का सबै धारा, भाग 4 को धारा 11 बाहेक अरू सबै धारा, भाग 5 को धारा 55 बाहेक का सबै धारा, भाग 9 को परिच्छेद 3 तथा धारा 73 बाहेक र भाग 10 का सबै धारा। यस व्यवस्थाबाट सरकारी जंगी तथा निजामती कुनै कर्मचारीले आफ्नो जिम्मेवारी काम कर्तव्यबाट विचलित हुनु वा अलमलिनु पर्दैन र सबैले आफ्नो स्थानबाट आफ्नो कर्तव्य पालना गर्नेछन् र साथै सबै देशवासीको सदिच्छाले नै देशमा सबै कुराको सुव्यवस्था हुनेछ भन्ने हामीलाई पूर्ण विश्वास लागेको छ। परराष्ट्र विषयमा हामीले दृढतापूर्वक आफ्नो तटस्थता अपनाई सबै मित्र राष्ट्रसँगको मित्रताको नीति नै कायम राख्नेछौँ र हामी देशमा र विश्वभर शान्ति र मित्रताको कामना गर्दछौँ। श्री पशुपतिनाथले देश र जनताको कल्याण गरून्, जय नेपाल भनेर तत्कालीन राजा महेन्द्रले जारी गरेको शाही सम्बोधनको पूर्णपाठ यस्तो रहेको थियो। दर्शक महानुभाव, आज पुसको 1 गते निर्दलीय व्यवस्था घोषणा गर्दा राजा महेन्द्रले भनेको कुरा र अहिले राजनीतिक दलहरूले व्याख्या गर्ने कुरा के थियो भनेर हामीले यहाँहरुमा प्रस्तुत गरेका छौं। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका नेता तथा पूर्व उपप्रधानमन्त्री डाक्टर भीम रावलले डाक्टर गोविन्द केसीको काम देश र जनताको विपक्षमा रहेको भन्दै सर्वत्र विरोधका लागि आह्वान गर्नुभएको छ। पछिल्लो समय सुदूरपश्चिममा गेटा मेडिकल विश्वविद्यालय बन्न नदिन अनसन बस्न पुग्नु भएका डाक्टर गोविन्द केसीको विरोधमा रावलले मुख खोल्नुभयो। डाक्टर रावलले भन्नुभएको छ, डाक्टर गोविन्द केसीको काम देश र जनताको हितमा देखिन्न। सुदूरपश्चिमको गेटामा स्थापना हुन लागेको स्वास्थ्य विज्ञान विश्वविद्यालय भाड्न खोज्ने डाक्टर केसीको सर्वत्र विरोध हुनुपर्छ। देशमा स्वास्थ्यकर्मी उत्पादनमा बाधा हालेर कुन शक्ति र स्वार्थको पृष्ठपोषण गर्दैछन् भन्ने प्रश्न गरौँ, उहाँको भनाइ छ। गेटामा अनसन बस्न पुग्नुभएका केसीलाई स्थानीयले लखेटेपछि लक्ष्मी नारायण मन्दिरमा पुग्नु भएको छ। सुदूरपश्चिममा उहाँको विरोधमा प्रदर्शन समेत भइरहेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्स नेवानीले गरिरहेको भूमिस्थ सेवा ग्राउन्ड ह्यान्डलिङ खोज्ने बारे कुनै छलफल र आधिकारिक निर्णय नभएको स्पष्ट पारेको छ। नेपाल एयरलाइन्समा क्रियाशील ट्रेड युनियनलाई पत्र पठाउँदै यस विषयमा मन्त्रालयमा कुनै पनि छलफल र आधिकारिक निर्णय नभएको स्पष्ट पारेको हो। साथै सरकारले निर्णय नगरेसम्म निगमको भूमिस्थ सेवा सोही कम्पनीमै रहने समेत जानकारी दिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले निगमको ग्राउन्ड ह्यान्डलिङ सेवा खोसी प्रतिस्पर्धामा लैजाने निर्णय गरेसँगै निगमका कर्मचारी आन्दोलित छन्। आन्दोलनको 12औं दिन पुगिसकेको छ। निगमको मुख्य आम्दानीको स्रोत नै त्रिभुवन विमानस्थलको भूमिस्थ सेवा रहेको जनाइएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बिना तयारीका आयोजनाहरू ठेक्का प्रक्रिया सरकारले अगाडि नबढाउने बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा बोल्दै भौतिक पूर्वाधार मन्त्री ज्वालाले पूर्व तयारी बिना आयोजनाहरूको ठेक्का लगाउँदा आयोजनाहरू समयमा नै सम्पन्न नहुने तथा सरकारलाई बढी भार पर्ने गरेको बताउनुभयो। मन्त्रालयले आगामी दिनमा बिना तयारीका आयोजनाहरू ठेक्का प्रक्रिया अगाडि नबढाउने उहाँको भनाइ छ। मन्त्री ज्वालाले विगतका सरकारले पूर्व तयारी बिना आयोजनाहरूको ठेक्का लगाउँदा वर्तमान सरकारले पुरानै आयोजनाहरूको भार बोक्न बाध्य रहेको
आरोप समेत लगाउनुभयो। उहाँले आयोजनाहरूको तयारी बिना टेन्डर पछि समस्या आउने र आयोजनाहरूको समय लामो हुने गरेको भन्दै बिना पूर्व तयारीका आयोजनाहरू टेन्डर प्रक्रियामा नै लैजाने उहाँले जिकिर गर्नुभयो। मन्त्री ज्वालाले बहुवर्षीय ठेक्का मापदण्ड अनुसार आयोजनाहरूको ठेक्का लाग्न EIE र DPR पूरा हुन आवश्यक रहेको बताउनु भएको छ। उहाँले आयोजनाहरूको रकमान्तर भुक्तानी र समन्वयको समस्याबाट भौतिक पूर्वाधार मन्त्रालय पीडित रहेको उहाँले बताउनु भएको छ। प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपाले काठमाडौँ स्थित भन्सार विभाग घेराउ गरेको छ। आजपाले भन्सार नियमावलीमा रहेको 45% पुरस्कारको व्यवस्था खारेजीको माग गर्दै त्रिपुरेश्वर स्थित भन्सार विभाग घेराउ गरेको। सरकारी वेतन भोगी कर्मचारी मार्फत राजस्वमा हुने 45% को कमिसन व्यवस्था गलत भएकाले खारेज हुनुपर्ने उनीहरूको माग छ। विरोध कार्यक्रममा बोल्दै पार्टीका स्थायी कमिटी सदस्य बिल्टु प्रसाद यादवले भन्सार नियमावलीमा रहेको 45% पुरस्कारको व्यवस्था खारेजीको माग पूरा गर्नका निम्ति बाध्य बनाएर छोड्ने बताउनुभयो। उहाँले 3 दिनमा सरकारले माग पूरा गर्न सकेन भने जिल्लाका भन्सार कार्यालय घेराउ गर्ने र आफूहरूको आन्दोलन जारी राख्ने चेतावनी दिनुभएको छ। त्यस्तै पार्टीकी केन्द्रीय सदस्य रञ्जु कुमारी शाहले राज्यले नियम कानुन बनाएर आफूले पालना नगरेकाले भन्सार नियमावलीमा रहेको 45% पुरस्कारको व्यवस्था खारेज गर्नुपर्ने मागसहित आफूहरू आन्दोलनमा उत्रिएको बताउनुभयो। भन्सार नियमावलीको परीक्षा 10 को दफा 47, 48 र 49 मा गरिएको व्यवस्था अनुसार कुनै चोरी निकासी वा पैठारीको माल सामान पक्राउ गरी भन्सार कार्यालयमा बुझाउनेलाई 30% र त्यसको सुराग दिनेलाई 15% गरी कुल रकमको 45% रकम पुरस्कार स्वरूप व्यक्तिलाई दिने व्यवस्था छ। अर्थात् भन्सार छलीको माल सामानबाट प्राप्त रकमको झण्डै आधा 45% पैसा व्यक्तिको निजी हुने व्यवस्था छ। आजपाले यस अघि गत असोजमा पनि भन्सार विभाग घेराउ गरेको थियो। प्रहरीले बलात्कारको आरोपमा गोर्खाका माओवादी नेता भूमिनन्द देवकोटालाई पक्राउ गरेको छ। प्रहरी वृत्त बानेश्वरमा परेको जारीका आधारमा देवकोटालाई पक्राउ गरिएको काठमाडौँ प्रहरी प्रमुख SSP भूपेन्द्र खत्रीले जानकारी दिनुभयो। काठमाडौँ 32 पेप्सी कोला स्थित देवकोटाको घरमा पहिले बसेकी 17 वर्षीय किशोरीले प्रहरी कहाँ देवकोटा विरुद्ध किटानी जारी दिएकी थिइन्। देवकोटाले आफ्नो संरक्षणमा राखेर 1 वर्षदेखि जबरजस्ती करणी गर्दै आएको जारीमा भनिएको छ। पछिल्लो समय 2080 भदौ 26 मा उनले करणी गरेको जारीमा उल्लेख गरिएको छ। सोही किशोरीलाई बलात्कार गरेको आरोपमा प्रहरीले पेप्सी कोला बस्ने 27 वर्षीय दिपेश नेपाललाई पनि पक्राउ गरेको छ। प्रहरी वृत्त बानेश्वरका DSP शिवराज बुढाथोकीका अनुसार देवकोटा र नेपालीले फरक समयमा बलात्कार गरेको छुट्टै जारी प्रहरी कहाँ छ। प्रहरी अनुसार नेपाली पीडितका प्रेमी रहेको जनाइएको छ। जिल्ला अदालत काठमाडौँबाट 2 जनालाई हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति लिएर छानबिन भइरहेको प्रहरीले जनाएको छ। पीडितलाई स्वास्थ्य जाँचपछि संरक्षण गृहमा राखिएको जनाइएको छ। सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश महेश शर्मा पौडेलले संवैधानिक इजलासले हेर्दै आएका मुद्दा उच्च अदालतबाट निरूपण हुन उपयुक्त हुने बताउनु भएको छ। संघीय संसदको संसदीय सुनवाई समितिमा सांसदहरूले सोधेको प्रश्नको जवाब दिने क्रममा उहाँले हाल सर्वोच्च अदालतको संवैधानिक इजलासले हेर्दै आएको मुद्दा उच्च अदालतबाटै टुङ्ग्याउनु पर्ने बताउनुभयो। मुलुक संघीयतामा गएपछि संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले आफै कानुन निर्माण गरिरहेको र ती कानुन संविधानसँग बाजिएको वा नबाजिएको सर्वोच्च अदालतबाट निरूपण हुनुपर्ने संवैधानिक बाध्यताले सर्वोच्चमा मुद्दा थुप्रिरहेको पौडेलको भनाइ छ। संघ प्रदेश र स्थानीय तहले बनाएका कुनै पनि कानुन संविधानसँग बाजिएमा त्यस्ता मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलास लिने व्यवस्था संविधानमा छ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित 5 जना न्यायाधीश सम्मिलित संवैधानिक इजलासले मात्र यस्ता मुद्दा निरूपण गर्न पाउँछन्। त्यसैले हिजो आज संवैधानिक इजलासमा धेरै मुद्दा विचाराधीन छन्। प्रस्तावित न्यायाधीश शर्माले केही दोहोर्याई हेरी पाउने निवेदन पनि उच्च अदालतको 3 न्यायाधीशको इजलासले टुङ्ग्याउन सकिने धारणा व्यक्त गर्नुभयो। तल्लो तहको अदालतमा निरूपण हुन नसक्ने मुद्दा आएका कारण सर्वोच्चमा बढी चाप भएको पनि उहाँको भनाइरहेको छ। सप्ताहव्यापी विवाह पञ्चमी महोत्सव अन्तर्गत राम जानकीको वैवाहिक कार्यक्रमको आयोजना आज हुँदैछ। यसका लागि जानकी मन्दिरको प्राङ्गण सजाइएको छ। विवाह पूर्व जानकी मन्दिरबाट निस्कने माता सीताको डोला अर्थात् बेहुली पक्षको टोली र राम मन्दिरबाट निस्कने भगवान रामको डोला अर्थात् बेहुला पक्षको टोली जनकपुर धामको ऐतिहासिक रङ्गभूमि मैदान 12 विभागमा पुगेर मिलन भएको जनाइएको छ। रङ्गभूमि मैदानमा दुवै पक्षको डोला पुगेपछि लाखौंको संख्यामा उपस्थित तीर्थालुहरूको बीचमा मिथिला परम्परा अनुसार स्वयंवर कार्यक्रमको आयोजना हुने गर्दछ। सो स्वयंवर कार्यक्रमको अवलोकन गर्न नेपाल तथा भारतबाट आएका तीर्थालुहरूको उल्लेख्य संख्यामा उपस्थिति हुने गरेको छ। स्वयंवर कार्यक्रमको समापन भए पश्चात रङ्गभूमि मैदानबाट दुवै मन्दिरको डोलासहित संयुक्त रूपमा निस्कने शोभायात्रा नगरको विभिन्न भागको परिक्रमा गरी जानकी मन्दिरको प्राङ्गण पुग्ने गर्दछ। जानकी मन्दिरको प्राङ्गणमा भारतको अयोध्याबाट जन्तीका रूपमा आएका साधु सन्तको उपस्थितिमा भगवान राम र माता सीताको विवाह सम्पन्न हुने गर्छ। मिथिलाको विधि अनुसार अबेर रातिसम्म चल्ने यस वैवाहिक कार्यक्रमको अवलोकन गर्न मन्दिरको प्राङ्गणमा हजारौंको संख्यामा तीर्थालुको उपस्थिति रहेको छ। पछिल्लो वर्षको तुलनामा यस वर्ष दर्शनार्थीको संख्या उल्लेख्य मात्रामा वृद्धि भएको बताइएको छ। राम जानकी विवाहका लागि जनकपुरमा लाखौं दर्शनार्थीहरूको घुइँचो लागेको छ।
यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले प्राचीन कालदेखि नै मिथिला क्षेत्रमा मनाइने विवाह पञ्चमी पर्वको सांस्कृतिक एवं ऐतिहासिक महत्त्व रहेको बताउनु भएको छ। विवाह पञ्चमीका अवसरमा शुभकामना सन्देश दिँदै उहाँले यस पर्वले सम्पूर्ण नेपालीमा राष्ट्रिय एकताको भावना जागृत गरी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावनालाई अझ प्रगाढ बनाउन सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा साताव्यापी रूपमा मनाइने विवाह पञ्चमी महोत्सव अन्तर्गत वैवाहिक कार्यक्रममा मुख्य आकर्षणको केन्द्र मानिने उल्लेख गर्दै राष्ट्रपति पौडेलले यस दिन विवाह उत्सवमा बाजागाजा सहित झाँकी नाचगान प्रस्तुत हुने तथा जनतिर डोला हेरिने परम्परा रहेको स्मरण गर्नुभयो। राष्ट्रपति पौडेलले प्राचीन सांस्कृतिक पर्व विवाह पञ्चमीले मुलुकको सामाजिक तथा सांस्कृतिक विविधता बीचको एकता कायम गर्दै राष्ट्रिय एकताको भावना थप सुदृढ गर्न सबैलाई प्रेरणा मिलोस् पनि कामना समेत गर्नुभयो। उहाँले मौलिक संस्कृतिको संरक्षण एवं सम्वर्धन गरी सबै नेपालीमा सभ्य र सुसंस्कृत समाज निर्माणका लागि अग्रसर हुन विवाह पञ्चमीले उत्प्रेरित गर्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलको सन्देशमा त्रेता युगमा भगवान श्रीराम र माता जानकीको शुभ विवाह सम्पन्न भएको विशेष दिनको सम्झनामा मनाइने विवाह पञ्चमीका अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा उहाँले शुभकामना पनि प्रकट गर्नुभएको छ। दाङमा टिप्परको ठक्करबाट 2 युवकको मृत्यु भएपछि आफन्तले सडक अवरुद्ध पारेर प्रदर्शन गरेका छन्। शुक्रबार राति टिप्परको ठक्करबाट प्युठानका 2 युवकको मृत्युको घटनालाई लिएर आइतबार बिहानैदेखि प्रदर्शन भएको हो। सडक अवरुद्ध गरेर प्रदर्शन गरेपछि प्रहरीले मृतकका केही आफन्तलाई नियन्त्रणमा समेत लिएको छ। मृतकका परिवारले उचित क्षतिपूर्तिको व्यवस्था र टिप्पर चालकलाई कारबाही नभएसम्म सब नउठाउने भन्दै आइतबार दाङमा बन्दको आह्वान गरेका हुन्। सोही क्रममा आइतबार बिहानैदेखि सडक अवरुद्ध गर्न खोजेपछि प्रहरीले प्युठानको झिमुर गाउँपालिकाका उपाध्यक्ष प्रमोद पोखरेल, 9 बहिनी गाउँपालिका 6 का वडा अध्यक्ष मानबहादुर केसी र मृतक 2 युवाका दाजु तथा मामा राजेश जेसी लगायतलाई प्रहरीले नियन्त्रणमा लिएको जनाइएको छ। टिप्पर व्यवसायी र पीडित पक्ष बीच शनिबार दिनभर वार्ता समेत भएको थियो। वार्ता सफल हुन नसकेपछि घोराई तुलसीपुर सडक खण्ड अवरुद्ध गर्ने पीडित पक्षले चेतावनी दिएको जनाइएको छ। पोखरा जाँदै गरेको यात्रुवाहक बस तनहुँमा दुर्घटनामा परेको छ। आइतबार बिहान तनहुँको व्यास नगरपालिका वडा नम्बर 12 कमलबारी स्थित पृथ्वी राजमार्गमा बस दुर्घटनामा परेको। मुगलिनबाट पोखरातर्फ गइरहेको G2 ख 1459 नम्बरको बसले टिप्परलाई ओभरटेक गर्ने क्रममा दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। ओभरटेक गर्ने क्रममा बसको दाहिने तर्फको टायर सडकबाट तल खसेको थियो। बस दुर्घटनामा 18 जना यात्रु घाइते भएको प्रहरी नायब परीक्षक मोहन बहादुर खाँडले जानकारी दिनुभयो। घाइते असीमा साई, सविता सुनार, सबिना सुनार, प्रदीप गोधारको दमौली अस्पतालमा उपचार भइरहेको छ। रत्नहरी मेमोरियल अस्पताल तनहुँमा सुरन राई, पिल्ली माया थापा, ज्ञानदेवी श्रेष्ठ, स्नेहा श्रेष्ठ, इन्जल भट्टराई, पूर्णबहादुर गुरुङको उपचार भइरहेको प्रहरीले जनाएको छ। घाइते भएका बबिता थापा, नवीन थापा, दुर्गा थापा, नवीना थापा, दीपा थापा, सुमित्रा राई, जुनु भट्टराई, पूर्णिमा भट्टराईलाई भने थप उपचारका लागि पोखरा स्थित मणिपाल शिक्षण अस्पताल पठाइएको जनाइएको छ। नेपाल ट्रेड युनियन महासंघ झिफन्डले वैदेशिक रोजगारीमा गएकाहरूबाट आउनुपर्ने 38 खर्ब रेमिटेन्स हराइरहेको बताएको छ। अन्तर्राष्ट्रिय प्रवासी श्रमिक दिवस 2080 को अवसरमा काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा यसबारे जानकारी गराइएको हो। झिफन्डले आर्थिक वर्ष 2077-78 को तुलनामा 2078-79 मा 277% र 2079-80 मा 300% भन्दा बढी श्रमिक वैदेशिक रोजगारीमा गएको बताएको छ। आर्थिक वर्ष 2077-78 मा 42.24% र आर्थिक वर्ष 2078-79 मा 46.32% दक्ष श्रमिक विदेश गएकोमा 2079-80 मा 66% दक्ष श्रमिक विदेश गएको बताइएको छ। आर्थिक वर्ष 2077-78 को तुलनामा 1,66,698 जना विदेशिन्दा ल्याएको 9 खर्ब 61 अर्ब 5 करोड रेमिटेन्सको अनुपातमा आर्थिक वर्ष 2079-80 मा वृद्धि भएको विदेशीको संख्या अहिले 7,71,327 जनाको अनुपातको आम्दानीको आधारमा नेपालमा रेमिटेन्स 44 खर्ब 48 अर्ब वार्षिक रूपमा भित्रिनुपर्ने दाबी झिफन्डको छ। अध्यक्ष श्रमिकको तुलनामा दक्ष श्रमिक विदेशीको संख्या 15% ले बढी हुन्छ भन्ने मान्दा पनि कम्तीमा 7 खर्ब रेमिटेन्स थप भई कुल 50 खर्ब भन्दा बढी हुने रेमिटेन्स भित्रिनुपर्ने झिफन्डका महासचिव लक्ष्मण शर्माले बताउनुभयो। उहाँले अहिले केवल 12 खर्ब मात्र नेपालमा रेमिटेन्स आएको देखिएकाले वार्षिक 38 खर्ब रेमिटेन्स हराइरहेको दावी गर्दै बारेमा अध्ययन गर्न आवश्यक रहेको बताउनु भएको छ। अनि वैदेशिक रोजगारीमा गएर श्रमिकहरूले कमाएको नेपालमा आउनुपर्ने रकम नेपालमा किन आएन भनेर प्रश्न समेत गर्नु भएको छ। भ्रमण भिजामा विदेश जान लागेका 1500 युवा भन्दा बढीका कागजात अध्ययन गर्दा 246 जनाको कागजात नक्कली फेला परेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार सरकारी कर्मचारीको संलग्नतामा संगठित रूपमा यसरी नक्कली कागजात बनाई मानिसलाई भ्रमण भिजामा विदेश पठाउने गरेको पाइएको छ। यसरी मिलेमतोमा विदेशीका अधिकांश त्यहाँ घुम्नका लागि नभई कामका लागि जाने गरेका छन्। शंकास्पद कागजात सहित गएको असोज देखिने प्रहरीले अनुसन्धान थालेको थियो। सो क्रममा 1512 जनाका कागजात अध्ययन गर्दा त्यसमध्ये 246 कागजात प्रमाणपत्र, श्रम,
खाता प्रमाणित प्रहरी रिपोर्ट र बैंक विवरण लगायतका कागजात नक्कली देखिएको पाइएको कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले बताउनुभयो। उक्त कागजात बनाउने व्यक्तिको पहिचान गर्ने र नक्कली कागजातका आधारमा के कसरी विदेश पठाइने रहेछ भन्ने विषयमा अनुसन्धान गर्दा सबै मिलेमतोमा काम हुने गरेको समेत पाइएको छ। त्यसरी अनुसन्धानका क्रममा सरकारी कर्मचारी सहित एजेन्ट, कन्सल्टेन्सी, ट्राभल एजेन्सी, एयरलाइन्सलाई प्रति व्यक्ति रु 10,000 देखि 15,000 र अध्यागमनका कर्मचारीलाई प्रति व्यक्ति रु 40 देखि 55,000 दिएर मिलेमतोमा पठाउने गरेको देखिएको उहाँले बताउनु भएको छ। सोही आधारमा मिलेमतोमा संलग्न एजेन्ट, ट्राभल एयरलाइन्सका अध्यागमनका कर्मचारी सहित 35 जनाभन्दा बढीलाई विभिन्न मितिमा पक्राउ गरी संगठित अपराध, लिखत सम्बन्धी कसुर समेतका अपराधमा आवश्यक कारबाही थालिएको छ। सोही अध्ययनका आधारमा अध्यागमन कार्यालयमा कार्यरत कर्मचारीसँग मिलेमतोमा नक्कली कागजातका आधारमा विदेश पठाउने र विदेश पुगेपछि महिलालाई घरेलु कामदारका रूपमा लगाउने र शोषण समेत हुने तथा पुरुषले समेत तोकिएको काम नपाई जोखिमपूर्ण काममा लगाइने गरेको पाइएको छ। त्यसरी गएकालाई पछाडि स्वदेशमा फर्काउन समेत कठिनाइ हुने गरेको प्रहरीको निष्कर्ष छ। अनुसन्धानका क्रममा उक्त घटनामा संलग्न भएको पाइएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका अधिकृत नरवीर खड्कालाई पक्राउ गरी अनुसन्धान गर्दा उनले यसरी मिलेमतोमा 300 जना पठाएको पाइएको छ। यस्तै निमा छिरिङ ट्राभल्सका सञ्चालक मनोज तामाङ र निजकै ट्राभल्समा काम गर्ने उनकै सालो पदम लामालाई पक्राउ गरी लिखत सम्बन्धी कसुर समेतका आधारमा प्रहरी परिषद टेकुले अनुसन्धान गरिरहेको छ। सोही कार्यमा संलग्न रहेको आधारमा नेपाल एयरलाइन्सका अरविन्द यादव, होम पोखरेल, ट्राभल एजेन्सीका मनोराम चौधरी, स्काई ट्राभल एन्ड टुर्सका दिनेश गेमाली, रोयल ट्राभल्सका सञ्चालक देवराज कनाल सहित गणेश पाण्डे, सञ्जय तामाङ, रामप्रसाद भण्डारी, सरोज कुमार यादव, राजकिशोर शाह, रविन अर्याल लगायतलाई पक्राउ गरी कारबाही थालिएको प्रहरीले जनाएको छ। रुस युक्रेन युद्धमा कैलाली टिकापुरका एक युवकको मृत्यु भएको खुलासा भएको छ। रुसी सेनाका तर्फबाट युद्धमा सहभागी टिकापुर नगरपालिका 1 दुर्गानगरका 36 वर्षीय भरत शाहको मृत्यु भएको खबर परिवारका सदस्यले केही दिन अगाडि मात्र पाएको बताइएको छ। उनीहरूले आइतबार कुशको शव बनाएर भारतको अन्त्येष्टि गरेका छन्। भरतका दाजु नाता पर्ने बिर्ख शाहले 26 नोभेम्बर मक्सिर 10 गते नै मृत्यु भएको खबर हालै पाएको बताउनुभयो। भारतसँगै रुसी सेनाका तर्फबाट युद्धमा सहभागी कञ्चनपुरका रोशन थापाले आफ्नो श्रीमतीलाई भारत युद्धमा मारिएको खबर पठाएको र उनीहरूबाट ढिला मात्र जानकारी पाएको बिर्खको भनाइ छ। भाइको 26 नोभेम्बरमा युद्धमा गोली लागेर मृत्यु भइसकेको रहेछ। उनीसँगै कार्यरत महेन्द्रनगरका थापाजीले मृत्यु भएको कुरा मेसेज गरेर आफ्नो श्रीमतीलाई भनेका रहेछन्। बिर्खले भन्नुभयो, तर उहाँले हामीलाई खबर गर्न सक्नु भएन, ढिलो गरी थाहा पायौँ, उहाँको भनाइ छ। गत साउन 30 मा संयुक्त अरब इमिरेट्सको दुबई गएका भरत शाह पूर्व प्रहरी हुन्। उनी दुबईमा सुरक्षा गार्डका रूपमा काम गर्दै आएका। उनी उतैबाट रुस गएका थिए। मृतक शाहको कोषको शव प्रतिमा बनाएर आइतबार हिन्दू परम्परा अनुसार अन्त्येष्टि गरिएको दाजु नाता पर्ने बिर्खले बताउनुभयो। भरतका श्रीमती नाबालक छोरा र छोरी रहेको जनाइएको छ। राष्ट्रिय मानवाधिकार आयोगले रुस युक्रेन बीचको युद्धमा सहभागी नेपालीको उद्धार गर्न सरकारलाई आग्रह गरेको छ। केही नेपाली रुसी र युक्रेनी सेनामा भर्ना भएको र युक्रेनी सेनाको आक्रमणमा परि केही नेपालीको मृत्यु भएको र केही घाइते भएको भन्दै आयोगले उक्त युद्धमा सहभागी नेपालीको उद्धार गर्न आग्रह गरेको छ। केही घाइते नेपाली अस्पतालमा उपचाररत रहेको, केही विपक्षी सेनाको नियन्त्रणमा रहेको र सयौंको संख्यामा दुईतर्फीको सेनामा नेपालीहरू संलग्न रहेको बुझिन आएको भन्दै आयोगका प्रवक्ता टीकाराम पोखरेलले विज्ञप्तिमा भन्नुभयो, नेपाली नागरिकहरू जहाँ र जुनसुकै अवस्थामा रहे पनि उनीहरूको मानवाधिकारको संरक्षण र उद्धार गर्नु सरकारको कर्तव्य हुन जान्छ। साथै युद्धमा परि मृत्यु भएकाहरूको सब स्वदेशमा ल्याई आफ्नो धर्म, संस्कृति र परम्परा अनुसार दाह संस्कार गर्ने व्यवस्था मिलाउन, घाइतेहरूको उपचारका लागि प्रभावकारी पहल गर्न, स्वदेश फर्कन चाहने नेपालीहरूलाई कूटनीतिक पहलद्वारा स्वदेश फर्कने व्यवस्था मिलाउन आयोगले सरकारलाई आग्रह पनि गरेको छ। मृतकका परिवार र घाइतेलाई राहत र क्षतिपूर्ति उपलब्ध गराउन तथा भविष्यमा यस प्रकारको गैर कानुनी बाटोबाट वैदेशिक रोजगारीमा जाने स्थितिको अन्त्य गरी नागरिकको जीव धनको सुरक्षा गर्न नेपाल सरकारलाई आयोगले आग्रह समेत गरेको छ। नेपाल मेडिकल काउन्सिलले आगामी माघ 17 गतेदेखि 19 गतेसम्म सञ्चालन हुने 68औं चिकित्सक दर्ता प्रमाणपत्र परीक्षा लाइसेन्स परीक्षाको अनलाइन आवेदन पुसको 2 गतेदेखि खुल्ला गर्ने जानकारी दिएको छ। 2080 पुस 2 गतेदेखि माघ 2 गतेसम्म नियमित तथा माघ 3 गते र 4 गते विलम्ब शुल्क सहित अनलाइन मार्फत फारम बुझाउन सकिने काउन्सिलले बताएको छ। अनलाइन आवेदन फारम भर्ने र बुझाउने व्यवस्था 24 घण्टा खुल्ला रहने र परीक्षा सञ्चालन इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक ललितपुरमा कम्प्युटर प्रविधिबाट हुने परीक्षा समितिले जानकारी दिएको छ। शेयर बजार 2.5 महिनापछि 2000 भन्दा माथि पुगेको छ। असोज 10 एतान 2000 अङ्क मुनि रहँदै आएको बजार आइतबार भने 2022 को अङ्कमा पुगेको हो। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 27.75 अङ्क बढेको छ। कारोबारको पहिलो 1 घण्टा उतार चढाव देखिएको बजार अन्ततः बढेर बन्द भयो। कुल 5 अर्ब 15 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। कारोबार रकम पनि 13 असारकै उच्च रहेको जनाइएको छ। पुसदेखि लागू हुने गरी अधिकांश बैंकले ब्याज दर घटाउँदा बजारमा सकारात्मक प्रभाव परेको जनाइएको छ। कुल
185 कम्पनीको मूल्य बढ्दा 52 कम्पनीको घट्यो भने 4 को स्थिर रह्यो। हाइड्रो पावर क्षेत्रको सूचक सबैभन्दा धेरै 5.5% बढ्यो। त्यस्तै लगानी समूह 3 र विकास बैंक सूचक 2.6% बढेको जनाइएको छ। अङ्कका आधारमा विकास बैंक 104, फाइनान्स 32, होटल तथा पर्यटन 87, जलविद्युत 123, लगानी 2, जीवन बीमा 24, उत्पादन 49, माइक्रो फाइनान्स 40, निर्जीवन बीमा 112 र अन्य समूह सूचक 31 अङ्क बढे। व्यापार 6 र बैंकिङ समूह भने 8 अङ्क घटेको जनाइएको छ। बजार बढ्दा पनि हिमालयन लघुवित्तको 6.7 र मानुषी लघुवित्तको 3.9% मूल्य घट्यो। धेरै शेयर कारोबार हुने 5 कम्पनीमा हिमाल, दोलखा, हाइड्रो पावर, सोनापुर सिमेन्ट, रिलायबल नेपाल लाइफ इन्स्योरेन्स, शिवम सिमेन्ट र अरुण काबेली क्रमशः अगाडि रहेको जनाइएको छ। यसैबीच 10% मूल्य बढेका 1 दर्जन कम्पनीमा 13 कम्पनीको मूल्य 10% बढेको छ। तीमध्ये 10% मूल्य बढ्नेमा अधिकांश हाइड्रो पावर कम्पनी रहेको जनाइएको छ। बोटलर्स नेपाल, बालाजु, रेडी पावर, श्री पावर, बलेफी, दोर्दी, बुद्ध भूमि, हाइड्रो पावर, समाज लघुवित्त, भूगोल इनर्जी, रावा इनर्जी, 3 स्टार हाइड्रो पावर, हाथवे इन्भेस्टमेन्ट कम्पनी छन्। युनियन हाइड्रो पावर र मुक्तिनाथ कृषि कम्पनीको मूल्य करिब 10 अर्थात् 9.9% बढेको छ। सुनको भाउ तोलामा 1300 रुपैयाँले घटेको छ। शुक्रबार तोलाको 1,19,100 रुपैयाँमा कारोबार भएको सुनको भाउ आइतबार तोलामा 1300 रुपैयाँले घटेर 1,17,800 रुपैयाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै चाँदीको भाउ पनि तोलामा 15 रुपैयाँ घटेर 1,455 रुपैयाँमा कारोबार भइरहेको छ। बैंक तथा वित्तीय संस्थाले सरकारलाई 12 अर्ब 50 करोड रुपैयाँ राजस्व बुझाएका छन्। ठूला करदाता कार्यालय मार्फत मात्र 41वटा बैंक तथा वित्तीय संस्थाले 12 अर्ब 47 करोड रुपैयाँ सरकारलाई राजस्व बुझाएको प्रमुख कर प्रशासक जनकराज शर्माले जानकारी दिनुभयो। हालसम्म 12 अर्ब 47 करोड रुपैयाँ राजस्व बैंक तथा वित्तीय संस्थाले बुझाएको प्रारम्भिक आँकडा छ, तर अन्तिम अडिट हुन बाँकी छ उहाँको भनाइ छ। यता मध्यम स्तरको करदाता समेत गरेर 12 अर्ब 50 करोड रुपैयाँ राजस्व उठेको आन्तरिक राजस्व विभागका महानिर्देशक दीर्घराज मैनालीले जानकारी दिनुभयो। मैनालीका अनुसार बैंक तथा वित्तीय संस्थाले सो घोषणा गरेर तिरेको कर ठिक छ कि छैन भनेर भेरिफाई गर्ने काम भइरहेको जनाइएको छ। मध्यम स्तरको करदाता कार्यालय मार्फत 3 करोड रुपैयाँ उठेको छ। महानिर्देशक मैनालीले भन्नुभएको छ, लगभग सबै बैंक तथा वित्तीय संस्थाले कर बुझाएको हुनुपर्ने हाम्रो अनुमान छ, तर यस विषयमा पनि परीक्षण हुनेछ उहाँको भनाइ छ। कर बुझाउनेमा वाणिज्य बैंक, विकास बैंक, फाइनान्स कम्पनी, लघुवित्त र बीमा कम्पनी छन्। बैंक तथा वित्तीय संस्थानहरूले मर्जर प्राप्ति र एफपीओबाट भएको लाभलाई बोनस लाभांशको रूपमा बाँड्दै आएका थिए। अब भने सरकारलाई समेत सो लाभको कर बुझाउनु पर्ने बताइएको छ। सरकारले चालु आर्थिक वर्षको आर्थिक विधेयक मार्फत मक्सिर मसान्तभित्र बैंक तथा वित्तीय संस्थाले मर्जर प्राप्ति र एफपीओबाट भएको लाभको आधारमा कर तिर्नुपर्ने व्यवस्था गरेको थियो। सरकारको सो व्यवस्था विरुद्ध केही बैंकहरू सर्वोच्च अदालतको ढोका ढकढक्याउन पुगेका थिए, तर अदालतले सरकारको पक्षमा फैसला गर्दा बैंक तथा वित्तीय संस्थालाई सो कर तिर्नुपर्ने बाध्यता परेको। सरकारले त्यस्ता बैंक तथा वित्तीय संस्थालाई मक्सिर मसान्तसम्म रकम दाखिला गरे ब्याज र जरिवाना नलाग्ने सुविधा दिएको थियो, तर सबै बैंक तथा वित्तीय संस्थाले सो सुविधा भने लिएनन्। मक्सिर मसान्तभित्र कर तिर्दा मर्जर तथा प्राप्तिबाट भएको लाभ र शेयर प्रिमियमबाट भएको लाभको आधारमा मात्र कर तिरे पुग्ने बताइएको छ। त्यसपछि कर तिर्ने बैंक तथा वित्तीय संस्थालाई जरिवाना र ब्याज लाग्नेछ। महानिर्देशक मैनालीले यदि कसैले नतिरेको पाइएमा उनीहरूबाट पनि ब्याज र जरिवाना सहित राजस्व असुल गरिने बताइएको छ। यसरी असुल गर्दा उनीहरूले तिर्नुपर्ने रकमको दोब्बर पनि हुन सक्नेछ। प्राप्ति, मर्जर, एक्विजिसन र एफपीओको लाभबाट हुने लाभ कर अन्तर्गत 12.5 अर्ब सरकारी खातामा पुगेको जनाइएको छ। सरकारको आय व्ययको रेकर्ड राख्ने महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षको मक्सिर मसान्तसम्म सरकारी खातामा 3 खर्ब 63 अर्ब 42 करोड 92 लाख रुपैयाँ राजस्व जम्मा भएको छ, जुन गत वर्षको यसै अवधिको तुलनामा केही बढी हो। सरकारले चालु वर्ष 14 खर्ब 22 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको छ। चालु आर्थिक वर्ष 2080-81 का लागि सरकारले ल्याएको वार्षिक बजेट कार्यान्वयनको अवस्था हेर्दा अपेक्षाकृत उपलब्धि हासिल हुन नसकेको देखिएको छ। महालेखा नियन्त्रक कार्यालयले दैनिक बजेटरी तुलनात्मक विश्लेषण अनुसार गत मक्सिर मसान्तसम्म सरकारले गरेको आम्दानीभन्दा खर्च बढी देखिएको छ। यो अवधिसम्म वार्षिक लक्ष्यको 26.07% आम्दानी भएको छ भने 25.87% खर्च भएको जनाइएको छ। चालु आर्थिक वर्षका लागि सरकारले कुल 17 खर्ब 51 अर्ब 31 करोड 21 लाख बराबरको बजेट ल्याएको थियो। मक्सिर मसान्तसम्म आइपुग्दा सरकारको बजेट खर्च रु 4 खर्ब 52 अर्ब 79 करोड 57 लाख अर्थात् वार्षिक लक्ष्यको 25.87% रहेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार पहिलो 5 महिना अवधिमा चालु खर्च 31.5 दिन, पुँजीगत खर्च 11.94 र वित्तीय व्यवस्थापन तर्फको खर्च 18.52% रहेको जनाइएको छ।
अर्जेन्टिनाको बहिया ब्लाङ्कामा रहेको ब्युनस आयर्स बन्दरगाहमा शक्तिशाली आँधी आएको छ। आँधीमा परि 13 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। त्यहाँको मेयर कार्यालयको सूत्रका अनुसार भारी वर्षा र हावाका कारण स्केटिङ प्रतियोगिता भइरहेको बहिया ब्लाङ्काको छत समेत आँधीसहितको हावाहुरीले उडाएको थियो। दुर्भाग्यवश आपतकालीन सेवाले बहेन्से डेल नोर्टे क्लबमा 13 जनाको ज्यान गएको पुष्टि गरेको छ। नगरपालिकाले विज्ञप्तिमा भनेको छ उक्त सहरमा 140 किलोमिटर 87 माइल प्रति घण्टाभन्दा बढीको वेगले हावा चलेको बताइएको छ। तीव्र गतिको हावा आएसँगै केही भागमा विद्युत समेत अवरुद्ध भएको समाचारमा उल्लेख गरिएको छ। 10 वर्षको अन्तरालपछि प्रान्तीय निर्वाचन अघि इराकी सुरक्षाकर्मीले देशका 18 प्रान्तमध्ये 15 प्रान्तमा मतदान गरेका छन्। स्थानीय समय अनुसार बिहान 7 बजेदेखि मतदान सुरु भएको थियो। इराकी राजधानी बगदाद र सेमीका 3 प्रान्तहरू बाहेक देशका 15 प्रान्तका अन्य धेरै सहरहरूमा मतदान केन्द्रहरूमा सैनिक र प्रहरीहरू मतदान गर्न लाइनमा बसेका थिए। इराकको स्वतन्त्र उच्च निर्वाचन आयोगको तथ्याङ्क अनुसार 15 प्रान्तका 565 मतदान केन्द्रहरूमा सुरक्षाकर्मीहरूबाट 10 लाखभन्दा बढी मतदाताहरूले मतदान गर्ने अपेक्षा गरिएको जनाइएको छ। इराकमा पछिल्लो प्रान्तीय निर्वाचन अप्रिल 2013 मा भएको थियो। मडागास्करका पुनः निर्वाचित राष्ट्रपति एड्री राजोएलिनाले देशलाई थप बलियो र समृद्ध बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले एक बलियो र अधिक समृद्ध राष्ट्र निर्माण गर्न र यसको विकासका लागि काम गर्ने दृढ सङ्कल्पका साथ मडागास्करको नेतृत्व गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। राजोएलिनाले राजधानी सहर अन्टानानारिभोको भेरिया स्टेडियममा आफ्नो सम्बोधन गरेका थिए। डिसेम्बर 1 मा उच्च संवैधानिक अदालतले उनलाई नोभेम्बर 16 को राष्ट्रपतिको निर्वाचनमा 58.96% मत प्राप्त गरी विजयी भएको घोषणा गरेको थियो। निर्वाचन प्रक्रिया शान्तिपूर्ण सम्पन्न भएको उल्लेख गर्दै उनले राष्ट्रको लोकतान्त्रिक परिपक्वताको प्रशंसा समेत गरे। आफ्नो भाषणमा राजोएलिनाले 3 स्तम्भहरू मानव पुँजी, औद्योगिकरण र शासन आगामी 5 वर्षका लागि आफ्नो कार्यक्रमको एक भागको रूपमा रहेको उल्लेख गरेका छन्। राजोएलिनाले इमानदारिता र निष्ठाका मूल्यहरूप्रति आफ्नो दृढ प्रतिबद्धतामा जोड दिँदै भ्रष्टाचार विरुद्ध लड्ने वाचा गरेको उल्लेख छ। राजोएलिना जनवरी 2019 देखि सेप्टेम्बर 2023 सम्म देशको राष्ट्रपति रहेका थिए। उनले एन्टानानारिभोको मेयरको रूपमा पनि काम गरिसकेको जनाइएको छ। प्रो क्लब च्याम्पियनसिपको उद्घाटन खेलमा घरेलु टोली पर्सा 11 र भारतीय टोली यूपी 11 बीच प्रतिस्पर्धा हुने भएको छ। जोहरा इन्टरनेसनलको आयोजना तथा पर्सा क्रिकेट संघको समन्वयमा हुने खेल 8 डिसेम्बर 21 देखि 30 सम्म हुने प्रतियोगितामा नेपाल र भारतका गरी कुल 6 टोलीको सहभागिता रहने जनाइएको छ। आयोजकले सार्वजनिक गरेको तालिका अनुसार पहिलो दिन उद्घाटन खेल सहित 2 खेल हुनेछ। अर्को खेल आर्मी र नेपाल पुलिस क्लब बीच हुने बताइएको छ। T20 फर्मेटमा खेलाइने प्रतियोगिता पर्साको वीरगञ्ज नारायणी क्रिकेट मैदानमा हुने जनाइएको छ। प्रतियोगितामा नेपालका 3 विभागीय टोली आर्मी, पुलिस र एपीएफ सहित पर्सा 11 र भारतको यूपी 11 अनि वन्डर्स क्लब नोइडाले प्रतिस्पर्धा गर्ने बताइएको छ। सिंगल राउन्ड रोबिङको खेलपछि शीर्ष 4 टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्, जहाँ लिगमा पहिलो र चौथो हुने बीच पहिलो सेमिफाइनल हुनेछ र दोस्रो र तेस्रो हुने टोली बीच दोस्रो सेमिफाइनल हुनेछ। प्रतियोगितामा कमेन्ट्री गर्न अस्ट्रेलियाका चर्चित कमेन्टेटर तथा क्रिकेट पत्रकार मेलिन्डा फारेल आउने जनाइएको छ। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि लुम्बिनी प्रदेशको टोली घोषणा भएको छ। लुम्बिनी प्रादेशिक क्रिकेट संघले सरस्वती घटी मगरको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरेको जनाइएको छ। यस्तै 4 जना रिजर्भ खेलाडीको नाम समेत सार्वजनिक भएको छ। 6 टोली सम्मिलित लुम्बिनी प्रदेश स्तरीय छनौट प्रतियोगितापछि लुम्बिनीको टोली छनौट गरिएको जनाइएको छ। लुम्बिनीले प्रधानमन्त्री कपको पहिलो खेलमा पुस 5 मा गण्डकी प्रदेशसँग खेल्नेछ। राष्ट्रिय खेलकुद परिषद राखेपको वार्षिक कार्यक्रम अन्तर्गत नेपाल क्रिकेट संघ क्यानको व्यवस्थापनमा हुने प्रधानमन्त्री कप महिला क्रिकेट T20 फर्मेटमा खेलाइने बताइएको छ। पुस 5 देखि 18 गतेसम्म मूलपानी र त्रिवी क्रिकेट मैदानमा हुने प्रतियोगितामा 7 प्रदेश र 1 विभागीय टोली एपीएफ सहित 8 टोलीले प्रतिस्पर्धा गर्नेछन्। यस्तै यसपटकदेखि क्यानले महिला क्रिकेटमा पनि धेरै खेल गर्ने लक्ष्यसहित सिंगल राउन्डमा प्रतियोगिता गर्दैछ। प्रतियोगितामा सबै 8 टोलीले एकअर्कासँग खेल्नेछन् र अङ्क तालिकामा शीर्ष 4 मा रहने टोली प्लेअफ पुग्नेछ, जसमा शीर्ष 2 मा रहने टोलीले पहिलो क्वालिफायर खेल्नेछन्। विजेता टोली सिधै फाइनल पुग्नेछ। यस्तै तेस्रो र चौथो हुने एलिमिनेटर खेल्नेछ। यसमा विजयी हुने पहिलो क्वालिफायरमा पराजित हुनेसँग दोस्रो क्वालिफायर खेल्नेछ। एलिमिनेटरको पराजित टोली बाहिरिनेछ। पहिलो र दोस्रो क्वालिफायर विजेताले फाइनल खेल्ने जनाइएको छ। यसैबीच लुम्बिनीको टोलीमा सरस्वती घटी मगर कप्तान, कीर्तिका मरासिनी उपकप्तान, लक्ष्मी चौधरी, मधु डीसी, शर्मिला रोक्का, कमला घटी मगर, सुस्मिता भुसाल, आसमा पुलामी, कीर्ति अधिकारी, रञ्जु श्रेष्ठ, सुस्मिता बजगाई, चमेली चौधरी, मनिषा राणा, सरस्वती पुन रहेका छन्। वैकल्पिक खेलाडीमा साक्षी भण्डारी, दिपा कुमार, जिज्ञा राम थापा र स्वस्तिका बजगाई रहेको जनाइएको छ।
हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।